नमस्कार आजको हेल्थ बुलेटिनमा सबैलाई स्वागत गर्दै तपाईँहरूको अघि आजको सिक्किमको अपडेट राख्नु गइरहेको छु हाम्रो सिक्किममा आजसम्म टोटल टेस्ट एक्काउन्न हजार सात सय एकचालिसवटा फिफ्टी वान थाउजन्ड सेभेन हन्ड्रेड एन्ड फोर्टी वानवटा भएको रहेछ भने एक्टिभ केसेस पाँच सय अस्सी फाइभ हन्ड्रेड एन्ड एट्टीवटा हाम्रो भएको रहेछ र यसरी नै डिस्चार्ज भएको पच्चिस सौ छ ट्वेन्टी फाइभ हन्ड्रेड एन्ड सिक्सवटा तपाईँको भएको छ भने टोटल कन्फर्म केसेस तिन हजार एक सय पैँतिस थ्री थाउजन्ड वान हन्ड्रेड थर्टी फाइभबाट भएको छ र एडमिसन इन आइसियु तपाईँको हाम्रो सातजना भएको छ र आरटिपिसिआरमा हाम्रो नाइन्टी सिक्स छ्यानब्बेजनाको जना टेस्ट भएको रहेछ भने ट्रुनेटमा तेइसजना अनि ऱ्यापिड एन्टिजन टेस्टमा पचहत्तरजना सेभेन्टी फाइभको तपाईँको टेस्ट भएको रहेछ र यो टेस्ट भएको मध्येमा तपाईँको हाम्रो आरटिपिसिआरमा पाँचजना पोजिटिभ आएछ भने ऱ्यापिड एन्टिजेन टेस्टमा सत्र अनि ट्रुनेटमा चारजना पोजिटिभ आउँदाखेरि छब्बिसजना टोटल पोजिटिभ आएको रहेछ र हाम्रो यसलाई डिस्ट्रिक्ट वाइज भन्नु भन्नुपर्दाखेरि इस्ट डिस्ट्रिक्टबाट बाइसजना अनि साउथदेखि चारजना तपाईँको पोजिटिभ आएको रहेछ यो पोजिटिभ आएकोहरूको तपाईँको तवेक डिटेल तपाईँहरूको अगाडि राख्नु राख्नुपर्दाखेरि एकजना पोजिटिभ तादुङ फिफ्थ माइलको एड्रेस दिनुभएको छ अर्कोले एब मणिपाल होस्टेल भनेर दिनुभएको छ भने अर्कोको एड्रेस तपाईँको पब्लिक नाइट नियर गुम्पा भनेर दिनुभएको छ एकजनाले आसामलेन्जे दिनुभएको छ भने एकजनाले तपाईँको पिपले वेस्ट सिक्किमको एड्रेस दिनुभएको छ यसरी नै तपाईँको ट्रु नाटको कुरा गर्नुपर्दाखेरि एकजना पोजिटिभ तपाईँको एक सिचे बिलो मेपल रिजोर्टबाट आएको छ भने एकजना एक तपाईँको पानी हाउस नियर हिमालयन चर्चको एड्रेस दिनुभएको छ एकजनाले पाक्योङको एड्रेस दिनुभएको छ भने एकजनाले तपाईँको चुम्बुङको एड्रेस दिनुभएको छ र ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दाखेरि एकजनाको एड्रेस तपाईँको लोवर नान्डक उहाँले लिखाउनु भएको छ एकजनाले तपाईँको एमजिमाक नियर महात्मा गान्धी स्ट्याच्यु भनेर दिनुभएको छ अर्कोले तपाईँको देउराली स्कुल रोड एकजना तपाईँ आइबिएम रङफू अर्कोले तपाईँको नियर एसआरएम फिफ्ट माइल तादुङ भनेर दिनुभएको छ भने एकजनाको डिपिएच एरिया दिनुभएको छ एकजनाको आम्दगोलाई दुईजनाले रानीपोल एकजनाले तपाईँको मेट्रो पोइन्ट अर्को दुईजनाले तपाईँको तादुङ स्कुल रोड भनेर एड्रेस दिनुभएको छ भने एकजनाले फेरि पनि तपाईँको मेट्रो पोइन्ट तादुङ एड्रेस दिनुभएको छ र साउथ सिक्किमबाट पनि ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएकोमा एकजनाको एड्रेस दार्गाउँ जोरथाङ भनेर दिनुभएको छ अर्को सुम्बुक अर्को राबङला अनि एकजनाले अप्पर दोरोक सालगारी भनेर दिनुभएको छ यसो गर्दा छब्बिसजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ र हामी आज सिक्किममा फेरि पनि तिनजनाको मृत्यु हामीले देखेको छौँ र फोर्टी सैवन डेथ में हम फिफ्टी सैवेन इयर्स ओल्ड फिमेल फ्रम डीपीएच एरिया यहाँ रिपोर्ट में आये रहा एडमिटेड एंड ट्वेंटी वहाँ अहा अइसियू में हो रहा uh, पांच तारीख बेलुकी साढ़े सात बजे एराउंड सैवेन थर्टी पीएम वहाँ को मृत्यु रो मर्बिड कंडीशन में वहाँ पर हाइपरटेसन एंड डायलिस सो इट्स अ को डेथ विथ को मर्बिटरीज हम प रोई तो को फोर्टी एथ डेट में हम सिक्सटी सेवेन इयर्स ओल्ड फिमेल फ्रम अप्पर नियर मस्जिद र वहाँ सीआरएस में रैट पॉजिटिव आगे रहा चार तारीख एसटीएनएम में एड्मिटे कर आईसियू में होद रहा मृत्यु लगभग ग्यारह बजे uh, राति पांच तारीख भेज यहाँ तस्त तो रिपोर्ट में आयोग र उहाँलाई पनि डायबेटिक्स भनेर यहाँ दिएको छ र यसरी नै फेरि एकजना मृत्यु हाम्रै हेल्थका एकजना सिनियर एमपिएसडब्लु जो रम्फू पिएचसीमा ड्युटी हुनुहुन्थ्यो उहाँ फिफ्टी सिक्स इयर्स ओल्ड मेल जितलाङ रम्फू भनेर एड्रेस छ र उहाँ अस्ति हाम्रो जबदेखि कोभिड स्टार्ट भयो उन्तिस तारिक जनवरी दुई हजार बिसदेखि उहाँ लागि पर्नु भएको थियो र उहाँले कन्टिन्यू ड्युटी गर्नु हुँदै थियो र उहाँ रम्फू चेक चेक चेकपोस्ट जुन चाहिँ फर्स्टमा स्क्रिनिङ भयो त्यहाँदेखि नै उहाँ टिममा हुनुहुन्थ्यो र कन्टिन्युस उहाँले एकदमै आफ्नो सर्भिस उहाँले त्यहाँ दिनुभएको छ कहिले पनि नाइना भनिकन ना, एकदमै उहाँले जोसको साथ उहाँले काम गर्नुभएको थियो र उहाँलाई अस्ति तेह्र दिन अगाडि पोजिटिभ आएको थियो सिङताम्बाबाट त्यसो गर्दा गर्दाखेरि उहाँलाई एसटिएनएममा एडमिट गरेको थियो अनि छ दिन अगाडि उहाँ डिस्चार्ज पनि भएर घर फर्किनु भएको थियो र आज बिहान यो खबर आयो कि उहाँको पनि अचानक घरमा नै मृत्यु भयो भनेर र यसो गर्दाखेरि उहाँले फर्स्ट कोभिड स्टार्ट भएकोदेखि अन्तिमसम्म नै उहाँले आफ्नो सर्भिस स्टेटलाई दिनुभयो र दुर्भाग्यपूर्ण उहाँको मृत्यु पनि यहाँ कोभिडकोले गर्दाखेरि उहाँको मृत्यु पनि भएको छ र यसो गर्दा सिक्किममा आज तिनवटा डेट देखियो र हाम्रो सिक्किमको अब आँकडा बढेर फर्टी नाइनवटा तपाईँको पुगेको छ उन्चासवटा भएको छ र फोर्टी नाइन डेट पनि आज हामीले सिक्किममा देख्यौँ र यो माध्यमबाट तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु कि तपाईँहरूले सही प्रकारले केयरफ्री नेचरलाई तपाईँले नअपनाएर एकदम सिरियसली तपाईँले सोचिदिनुहोस् र तपाईँहरूले आफ्नो हेल्थको ख्याल आफै गरिदिनुहोस् र जब तपाईँले आफ्नो हेल्थको ख्याल आफै गर्नुहुन्छ त्यति बेला तपाईँले आफ्नो फ्यामिलीको आफ्नो साथीभाइको आफ्नो छेउ छिमेकीको आफ्नो साखा सन्तानको पनि तपाईँले केयर गर्नुहुन्छ र यसो गर्दा हाम्रो कम्युनिटीको हाम्रो स्टेटको पनि तपाईँले केयर गर्नुहुन्छ र यो तपाईँले कसरी गर्नु सक्नुहुन्छ भन्दाखेरि हामीले मास्कलाई ठिक प्रकारले लाउनु पर्ने यो तपाईँको नाकदेखि लिएर यहाँ चापोसम्म तपाईँको जुन चाहिँ प्रकारले कभर गर्नुपर्ने हुन्छ त्यो गरिदिनुहोस् र कहिले पनि मास्कको तपाईँले लगाएको बेलामा भना मास्कलाई मुनि चापोमा झुन्डाउने घाँटीमा लगेर झुन्डाउने नाकलाई देखाएर हिँड्ने त्यो गर्नु भएन र मास्कको साथसाथै तपाईँको एकदमै जरुरी कुरा सोसियल डिस्टेन्सिङ जुन चाहिँ छ फिट हामीले फिजिकल डिस्टेन्सिङ भनेको छ र यो संसारभरि नै तपाईँको चलेर अहिले एकदम कारगर साबित भएको छ यो हामीले फलो गर्नुपर्ने हुन्छ र साथसाथै साथै तपाईँको बारम्बार हामीले जति बेला मौका लाग्छ हामीले साबुन पानीले हात पर्ने अफिसमा हुनुहुन्छ कहीँ हुनुहुन्छ होटल जानु जानुपर्ने साबुन पानी लगाएर मजाले तपाईँले एकदम राम्रोसितले सही त्यो मेथडले हात धुनुपर्ने र एउटा पार्ट पनि नछोर्नुपर्ने तपाईँको यो हात धुने हुन्छ हात धुँदा यो अगाडि पाम मात्रैको हुँदैन तपाईँको यो कलाइसम्म तपाईँको यो रिससम्म तपाईँले धुनुपर्ने हुन्छ र यो पनि तपाईँले एकदमै याद गरिदिनुहोस् जब तपाईँकोमा केही साबुन पानीको त्यो अप्सन छैन भने तपाईँले त्यति बेला सेनिटाइजर चलाउन सक्नुहुन्छ र तपाईँले यदि ग्लोभ्स लाउनु भएको छ हामीले बारम्बार यो तपाईँलाई भनिरहेको छ ग्लभ्स लाउनु हुँदैछ भने तपाईँले फेरि पनि सेनिटाइजरले मजाले लगाइराखेर ग्लभ्सलाई मजाले सफा गरिदिनुहोस् र आफ्नो आँखा नापुख नछुइदिनुहोस् यो आशा राख्दै कि तपाईँले यो सबै कुरा फलो गर्नु हुँदैछ र तपाईँहरूले एकदमै सबैलाई प्रोटेक्ट गर्नुहुन्छ आफूलाई पनि प्रोटेक्ट गर्नुहुन्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु धन्यवाद